मोर्चा त बन्छ बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ कुरा बुझ्नुभयो चाहिँ अब अहिले भर्खरै नभने मोर्चा तपाईँको चाहिँ अब मोर्चा बनाउनेमा चाहिँ हामीहरू र नेकपा एमाले भित्रको एउटा पक्षसँग मोर्चा त बनिराखेकै छ पार्टी नै एउटा अहिले भर्खरै म एउटा कार्यक्रममा गएँ कर्मचारीको नेता साथी आउनु भएको थियो उहाँले हाम्रो हामीले भन्दा राम्रो बोल्नुभयो उतापट्टिको भए पनि त्यो त्यो लभ त गयो होइन नि अर्कोले डिभोर्स गरिदिए पनि लभ त गयो छैन त्यहाँ एउटा अर्को हाम्रो जसपाका नेताहरूसँग हाम्रो वेब लेन्थ धेरै नै मिल्छ अहिले मात्रै मिल्यो भने उसलेदेखि मिल्दै आएको वेब लेन्थ हो त्यहाँ त्यहाँ मोर्चा बन्न सक्छ जसपासँग मोर्चा अर्को पक्षसँग मोर्चा र नेपाली कङ्ग्रेससँग कम्तीमा चाहिँ सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ अब अहिले मोहन विक्रमजीहरूसँग हाम्रो वैद्यजीहरूसँग पनि एकता त तुरुन्तै भ हामीले सपनादेखि त एउटा कुरा हो तर अहिले भइहाल्छ भनेर धेरै लोप गर्ने र धेरै आश गर्न नै हुँदैन तर मोर्चा चाहिँ बन्छ